नमस्ते एन्ड वेलकम टु बीएनबी क्लास। बीएनबी क्लासमा तपाई सबैजनालाई धेरै धेरै स्वागत छ। आजको हाम्रो यो भिडियो पुरानै भिडियोहरूको निरन्तरता र भाग 4 बैंकको पुरानो प्रश्न उत्तर भनेपछि नेपालका सरकारी बैंकहरुमा पहिले सोधिएका हैन प्रश्नहरुको उत्तर दिने क्रममा चाहिँ यो नयाँ भिडियो लिएर हामी प्रस्तुत भएको छौं। भनेपछि के छ त आजको प्रश्न? आजको हाम्रो बैंकमा सोधिएको प्रश्न के हो भन्दाखेरि व्हाट इज अपरेटिङ सिस्टम, एक्सप्लेन इट्स फंक्शन्स। अपरेटिङ सिस्टमको परिभाषा लेख्दै कार्य वर्णन गर्नुहोस्। भनेपछि हामीले यो क्वेशनमा अपरेटिङ सिस्टमको परिभाषा पनि दिनु पर्यो र विभिन्न फंक्शनहरुको बारेमा हामीले वर्णन पनि गर्नुपर्ने आवश्यकता देखिन्छ। अब यो हुन त तपाईको 10 नम्बरको लागि सोधिएको प्रश्न हो। 10 नम्बर अनुसारले हामीले कसरी आन्सर लेख्नु छ त्यसको बारेमा हामी कुरा गर्ने छौं। सुरु गर्नुभन्दा पहिला तपाई सबैजनालाई पुनः आग्रह गर्न चाहन्छु, यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नु होला र बेल आइकन प्रेस गर्नु होला। बेल आइकन प्रेस गरेपछि हाम्रो हरेक नयाँ भिडियोको नोटिफिकेसन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अर्को सानो अनुरोध, कृपया यो भिडियो पूर्ण रूपमा हेर्नु होला अनि मात्र तपाई सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नु हुनेछ। सो लेट्स स्टार्ट। हजुर, आजको प्रश्न तपाईहरुले थाहा भएकै कुरा छ। व्हाट इज अपरेटिङ सिस्टम, व्हाट फंक्शन डज दिस सिस्टम परफर्म और व्हाट आर इट्स फंक्शन। एउटा कुरा हो, अपरेटिङ सिस्टम भनेको के हो, यो प्रणालीको कार्यहरू उल्लेख गर्नुहोस्। अब यसमा चाहिँ पहिला हामीले परिभाषा लेख्नु पर्यो। हुन त यो कम्प्युटरको भएको कारणले मुख्यतः हामीले चाहिँ अंग्रेजीमा नै फोकस गरेका छौं, त्यसैले यो हामी हेर्दै जाउँ यसको आन्सर। An operating system is a set of programs that manage, controls, coordinates, and supervise the activities of computer hardware and software. An operating system is a program that acts as an interface between the user and computer hardware and controls the execution of all kinds of programs. In other words, an operating system is a software which performs all the basic tasks like file management, memory management, process management, handling input and output, and controlling peripheral devices such as disk, drives and printers. यो चाहिँ हाम्रो परिभाषा हो। अब यसरी नेपालीमा भन्ने हो भने हैन, अपरेटिङ सिस्टम प्रोग्रामहरुको एउटा समूह हो जसले कम्प्युटरको हार्डवेयर र सफ्टवेयरलाई व्यवस्थापन, नियन्त्रण, समन्वय र सुपरभाइज भनेपछि के भन्छ सुपरिवेक्षण गर्ने कार्य मा संलग्न भएको हुन्छ। यो एउटा कार्यक्रम हो, यो एउटा प्रोग्राम हो जो उन चाहिँ प्रयोगकर्ता र कम्प्युटरको हार्डवेयरलाई जोड्ने काम गर्दछ। यसै चाहिँ हामी परिभाषा लेख्न सक्छौं नेपालीमा। अब फंक्शन्सको कुरा गरौं। फंक्शन्स अफ अपरेटिङ सिस्टम बुन्दागत रूपमा मैले यहाँ लेखेको छु हैन। पहिलो मेमोरी म्यानेजमेन्ट, स्मरण व्यवस्थापन। अब तपाईले यसले यदि एक्सप्लेन गर्न चाहनुहुन्छ भने तपाईले लेख्न सक्नुहुन्छ कि स्मरण व्यवस्थापनमा कम्प्युटरमा भएको विभिन्न किसिमको स्मरण हैन, विभिन्न किसिमको स्मरण हुन्छ नि, र्याम हुन्छ, रोम हुन्छ, क्याशे मेमोरी हुन्छ, तिनीहरुको व्यवस्थापनमा अपरेटिङ सिस्टमले ठूलो भूमिका खेलेको हुन्छ। अर्को प्रोसेसर म्यानेजमेन्ट, प्रशोधन व्यवस्थापन हामी भन्छौं या प्रशोध व्यवस्थापन। यसमा भनेपछि यसमा चाहिँ कम्प्युटरमा हुने विभिन्न प्रशोधन कार्य क्रियाकलापहरूलाई व्यवस्थित र नियन्त्रित राख्न अपरेटिङ सिस्टम ठूलो भूमिका खेलेको हुन्छ। डिभाइस म्यानेजमेन्ट, उपकरण व्यवस्थापन। हरेक कम्प्युटरमा विभिन्न हार्डवेयर र सफ्टवेयर मार्फत विभिन्न डिभाइसहरू जोडिएका हुन्छन्, जस्तै प्रिन्टर भयो, स्क्यानर भयो, माउस भयो हैन, आदि इत्यादि। भनेपछि ती सबै उपकरणको फंक्सनलाई कम्प्युटरसँग व्यवस्थित रूपले जोड्नमा मद्दत पुर्याउने सिस्टम नै हाम्रो के हो, अपरेटिङ सिस्टम हो। फाइल म्यानेजमेन्ट, फाइल व्यवस्थापन। हामीले थाहा छ हरेक कम्प्युटरमा हामी विभिन्न किसिमको फाइल, विभिन्न फर्मेटको फाइलहरू बनाउने गर्छौं। त्यो फाइलहरूले खोज्ने, स्टोर गर्ने, व्यवस्थापन गर्ने काम पनि कसले गर्छ, अपरेटिङ सिस्टमले गर्छ। सेक्युरिटी, सुरक्षा सही कुरा हो। हरेक कम्प्युटरको सुरक्षा गर्नका लागि, सुरक्षा भन्दाखेरि भाइरसबाट हैन, मालवेयर्सबाट, विभिन्न किसिमको एन्टिभाइरस, फायरवालको व्यवस्था र त्यसको व्यवस्थापन कसले गर्छ, अपरेटिङ सिस्टमले गर्छ। कन्ट्रोल ओभर सिस्टम परफर्मेन्स, प्रणालीको कार्य सम्पादन माथि नियन्त्रण। अब हरेक सिस्टमले राम्रो परफर्मेन्स दिनु पर्यो। राम्रो परफर्मेन्स दिनको लागि मेमोरी व्यवस्थापन, प्रोसेसिङ व्यवस्थापन कसरी गर्ने त, त्यो सब कुराको एनालाइसिस
हैन विश्लेषण चाहिँ कसले गर्छ अपरेटिङ सिस्टमले जब एकाउन्टिङ कार्यलेखा जब एकाउन्टिङ भनेपछि एउटा कम्प्युटरमा दिइएको विभिन्न कार्यलाई हामी जब भन्छौं हैन मान्नुस् एकैचोटीमा तपाईले वर्ड पनि खोल्नु भो यता युट्युब पनि खोल्नु भयो उता तपाईले पावर पोइन्ट पनि चलाउनु भइराछ भने यो के हो विभिन्न किसिमको जबहरु हो के जब कुन बेला मैले डिस्प्ले गर्ने कुन बेला न डिस्प्ले गर्ने त्यो युजरको प्रयोगकर्ताको रिक्वेस्ट अनुसारले व्यवस्थापन गर्ने अपरेटिङ सिस्टमले गर्छ एरर डिटेक्टिङ एड्स त्रुटि पत्ता लगाउनमा सहयोग अब यो त हामीले थाहा छ जस्तै उदाहरण लियौं तपाईले वर्ड चलाउनु भइराछ के टाइप गर्नु भयो स्पेलिङ मिलेन भने देखाउँछ नि त यो स्पेलिङ मिस्टेक छ भने त्यो कसले देखाउँछ कसले त्यो एरर त्रुटि पत्ता लगाउनमा मद्दत पुर्याउँछ हो अपरेटिङ सिस्टमले कोअर्डिनेसन बिट्विन अदर सफ्टवेयर एन्ड युजर्स प्रयोगकर्ता र अन्य सफ्टवेयर बीच समन्वय अब यो त सधैं छ नै हाम्रो कम्प्युटरको विभिन्न सफ्टवेयरहरु हुन्छन् हैन र विभिन्न प्रयोगकर्ता हुन्छन् त्यो सबै प्रयोगकर्ता सबै सफ्टवेयर बीचको जुन हैन खोल्ने बन्द गर्ने भनेपछि फाइल ओपन गर्ने भनेपछि फाइल क्लोज गर्ने आदि इत्यादि कार्यमा कसले समन्वय र कसले सहयोग पुर्याउँछ अपरेटिङ सिस्टमले अब यसैले चाहिँ अलिकति हैन बुन्दागत रूपमा अझ विस्तृत बुन्दागत रूपमा चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु यहाँ हेर्दै जाउँ द फंक्शन्स अफ अपरेटिङ सिस्टम क्यान अल्सो बी समराइज्ड इन फलोइङ पोइन्ट्स माथि गए ओके अब अपरेटिङ सिस्टम लाई चाहिँ हेर्नुस् कम्प्युटर छ अंग्रेजी शब्दहरुको बढी प्रयोग हुन्छ त्यसैले मैले अंग्रेजीमा लेखेको छु एक्ट्स एज अ ब्रिज और मिडियम बिट्विन कम्प्युटर हार्डवेयर एन्ड इट्स युजर्स यसको बारेमा हामीले कुरा गरिसकेका छौं प्रोवाइड्स कमन प्लेटफर्म अन व्हिच युजर्स क्यान एक्जिक्युट प्रोग्राम इन एन एफिसिएन्ट म्यानर uses password protection to user data and similar other technique हैन यो सुरक्षामा पनि आउँछ पासवर्ड प्रोटेक्सनको जुन पहिला हामी कुरा गरेका छौं हेल्प्स टु इम्प्रुभ कम्प्युटर परफर्मेन्स और हेल्थ बाइ प्रोवाइडिङ एडिक्वेट इन्फर्मेसन निडेड टु ट्रबल शूट प्रब्लम्स यो पनि तपाईको कार्य सम्पादनको राम्रो गर्नमा चाहिँ मद्दत पुर्याउँछ अर्को हेरौं keeps track of time and resources used by various users in order to collect their information for future needs. यो सबै थाहा छ monitors and supervise the system to detect and prevent possible errors. Manages computer memory by keeping track of what software applications are open and where it has put them in RAM. Memory management. Decides in which processes the processor have access and time for it. Processor management. Manages device by keeping track of all device connected to the system. Device management. Manages file where information is stored, user access setting and the status of every files and more. File management. यही पोइन्टहरुलाई चाहिँ हामीले अलिकति लामो पोइन्टमा बनाउन राखेको छ यसरी लेख्दा चाहिँ राम्रो हुन्छ के यसरी हाम्रो मुख्य पोइन्ट पनि देखियो र त्यस भित्रका सानो सानो पोइन्टहरु पनि थुप्रै देखियो 10 नम्बरको लागि एकदम पर्फेक्ट हुन्छ यो every sector including banks need operating system to carry out daily financial transactions and several systems ensure safe and secure transactions operating system acts as a support and indispensable part of banking functions banking कार्यको लागि banking कारोबारको लागि operating system चाहिँ एउटा सपोर्ट सहकार्य मात्र हैन कि indispensable अपरिहार्य हिस्सा पनि हो यसरी लेख्यो भने हामीले लाग्छ तपाईले चाहिँ एक्जाममा राम्रो आन्सर लेख्न सक्नु हुनेछ आजको लागि हामी यतिकै आशा छ तपाईले यो क्वेशनको आन्सर राम्ररी बुझ्नु भएछ र मजाले परीक्षामा लेख्न सक्नु हुनेछ Don't forget to like, share, comment on our video. Click on the logo to subscribe. Keep learning with BNB class. And thank you so much for being with us. केही कुरा त्यस्तो मनमा छ भने केही कुरा बुझिएन भने कृपया कमेन्ट गरेर हामीले बताउनु होला धन्यवाद